आदरणीय दर्शकवृन्द जय मसीह तथा नमस्कार म हरि जिज्ञासु आज म कालीमाटीको फूल छेउमा आएको छु र यहाँनिर फूलमाए श्रेष्ठ एकजना आमा बस्नुहुन्छ यो फूल मुनि बस्न लागेको उहाँ धेरै वर्ष भयो यही फूलमा बस्नुहुन्छ तर उहाँले प्रभु येशु ख्रीष्टमा विश्वास गर्नुहुन्छ अचम्मको कुरा यो छ उहाँसँग चारवटा कुकुरहरू छ र उहाँ तिरपाल टाँगेर त्यसभित्र बस्नुहुन्छ र विभिन्न कुराहरू खरिद गरेर बिक्री गरेर उहाँले त्यो पैसाको दोहो गर्नुहुन्छ जसले उहाँको खर्च जुराउँछ र विशेष गरी उहाँ यहाँ बसेर अहिले उहाँसँग भेट्दाखेरि उहाँले हामीलाई मिठो भजन सुनाउनु भयो अनि वचन पढेर सुनाउनु भयो उहाँको इच्छा यो छ कि यो संसारमा रहेका सबै मानिसहरूले परमेश्वरमा विश्वास गर्नुभएको होस् र मान्छेहरूको जीवन परिवर्तन भएको होस् र धेरै व्यक्तिहरू ठुलो महलमा बसेर सुसमाचार कार्य गर्न चाहन्छन् तर एउटा सडकमा रहेर सुसमाचारै कार्य गर्न एउटा तत्पर रहेकी आमाको गवाही हामीले तपाईँहरूको बिचमा प्रस्तुत गरेका छौँ र विशेष गरी एउटा टहरामा बसेर एउटा फुटपाथमा बसेर येशूको जिउँदो सुसमाचार बाटोमा भेटिने मानिसहरूलाई उहाँले बेला बेलामा सुनाइरहनुहुन्छ तर विशेष गरी यो ठुलो महलमा बसेर अर्थात् पैसा आर्थिक कुराहरू जोहो गरेर विभिन्न ठाउँमा सुसमाचार सुनाउनु पर्छ भन्ने बहाना गर्ने व्यक्तिहरूको निम्ति लज्जास्पदको विषय हो यो जसरी यो फुटपाथमा बसेर आमाले सुसमाचारै कार्य गरिरहनु भएको छ येशू ख्रीष्टको सुसमाचार विभिन्न ठाउँमा भेटिएका व्यक्तिहरूलाई आफ्नो सर्कलका व्यक्तिहरूलाई उहाँले बेला बेलामा सुसमाचार सुनाइरहनुहुन्छ चारवटा कुकुर छन् ती कुकुरहरूलाई उहाँले बोलाउँदाखेरि भजन गाउँ र के अरे बायो वचन पढौँ भन्दाखेरि ती कुकुरहरू पनि उहाँले बोलाएपछि आउँदाको दृश्य देख्दाखेरि हामी निकै भावुक भयौँ अहिले पछिल्लो अवस्थामा एउटा आमा जसले एउटा बुढी आमा जसले कुकुरलाई समेत मान्छेको दर्जामा लिइसक्नुभएको छ त्यसलाई मान्छेको रूपमा परिवर्तन गरेको दृश्य हामी देख्छौँ त्यसैले आमा जसले यो आजको दुनियाँमा आज जसरी तपाईँले हेर्नुभएको छ संसारमा क्रिस्चियन समुदायका व्यक्तिहरू कटौरा लिएर मागेको कहिल्यै देखिन हामी यहाँ आउँदा पनि आमालाई हामीले विभिन्न कुराहरू दिन्छौँ आमा र हामी तपाईँलाई खानेकुरा ल्याइदिन्छु भनेर उहाँलाई भन्यौँ तर मैले चाहिँ उहाँले चाहिँ भन्नुभयो मलाई चाहिँदैन उहाँको एउटा उहाँले उहाँसँग हामीले उहाँको बारेमा विभिन्न ठाउँमा पनि हामीले बुझ्यौँ उहाँले कसैसँग मागेर खानु हुँदैन तर आफ्नो केही कार्य आफूले परिश्रम गरेर खानुहुन्छ भन्ने कुराहरू बाहिरका व्यक्तिहरूबाट पनि सुन्यौँ र उहाँले पनि हामीलाई भन्नुभयो कि म मागेर खाँदैन मेरो परिश्रमबाट किनेर खान्छु यो उदाहरण तपाईँहरूको बिचमा मैले प्रस्तुत गरेँ र बाँकी कुराहरू उहाँकै आवाजबाट नरक भन्दा ठुलो गण्डकै छैन जहाँसुकै आगो गण्डक निम्दैन बजाउ मिठो नाम प्रभु ईश्वर नाम परम प्रभु ईश्वरलाई गरौँ भजन गीत जाँचो आनन्दको सिद्ध मार्ग एक धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हेर्दैन यहाँ हेर्नु त मैले गिराएँ कि हेर्नु है ल ल ल हुन्छ हुन्छ दुष्टहरूको सल्लाहमा हेर्दैन जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको हो सङ्गतमा बस्दैन दुई तर परम प्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ फुलमाया आजको दिन छ तपाईँले यहाँ छ ल्याउनुभयो आमाको गर्भदेखि गरे पापहरू क्षमा गर्नुभयो प्रभु खोला नाला डाँडकाँडा रुखपात झार वनस्पति बिउ छान् ठुला प्राणी मालिक मनुष्य बनाउने तपाईँ प्रभु धन्यवाद छ स्वर्ग पृथ्वी नहुँदादेखि परम्परादेखि आएको परमेश्वर पुस्ता न पुस्ताना भनी परमेश्वर बुवा धन्यवाद धन्यवाद तपाईँको वचन स्वर्गभन्दा अर्को पृथ्वीभन्दा गहिरो पृथ्वीको पल्लो छेउछेउ मेरै हो भन्ने कुरा नि थाहा छ प्रभु तपाईँलाई धन्यवाद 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 छ प्रभु धन्यवाद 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 छ ज्ञानेश्वर मण्डली पुजरपाली गाउँ शाखा मण्डली राजा रानी मन्त्री सामुदायिक वन नगरपालिका वडावडामा तपाईँ भइराख्नु भएको छ प्रभु तपाईँले भन्नुभएको छ आफूलाई जस्तै
छिमेकीलाई प्रार्थना गर प्रेम गर भन्ने कुरा नि थाहा छ आज भत्ता भङ्ग अरू जता बसे पनि तपाईँको पौधानमा भत्ता भङ्ग भइरहेछ प्रभु तपाईँलाई धन्यवाद मलाई दुःख दिए होइन तपाईँलाई दुःख दिएको छ मलाई प्रभु कोठामा बसेर हो बालमा बसेर नमाया 9,900 तिर्दाखेरि मलाई यही ठाउँमा पठाउनु भयो बुढापत्राको छोरालाई जस्तै गरी फिर्ता ल्याउनु भएको छ यो मरेको आत्मा धेरै छ भनेर मलाई यो ठाउँमा राख्नुभयो यस उमेरमा पवित्र आत्मा तपाईँको इच्छा के छ केही गर्नु जसरी स्वर्गमा तपाईँको इच्छा पुरा भएको छ त्यसै गरी यो पृथ्वीमा पुरा हुनै पर्छ र प्रभु धनी गरी मिलेर तपाईँलाई भन्नु परेको छ प्रभु तपाईँमा खुडा टेक्नै पर्छ भन्ने बिन्ती अनि प्रार्थना गर्दछु प्रभु मेरो मात्रै आत्मा बचेर होइन प्रभु तपाईँ बाउ दाजुभाइ आमा दिदी बहिनीको आत्मा बच्नै पर्छ जसरी पृथ्वीमा सँगै छ त्यसै गरी स्वर्गमा पनि सँगै हुनुपर्छ भन्ने मेरो प्रभु हृदयमा तपाईँ बोल्नु भइरहेको छ मेरो मुख होइन तपाईँको मुख प्रभु म बोले होइन तपाईँ बोलिरहनु भएको छ म हिँड्यो भने तपाईँ हिँड्नुहुन्छ म बोल्नु भन्दा तपाईँ नै बोल्नुहुन्छ मैले हेर्नु भने तपाईँले हेर्नुहुन्छ बुवा धन्यवाद धन्यवाद आमाको गर्वदेखि तपाईँले मलाई छोड्नु भएको धन्यवाद तपाईँले दिनुभएको 4 भाइ छोरा 2 बहिनी छोरी तपाईँको हातमा राखेको छ बाउ दाजुभाइ आमा दिदी बहिनीको अरू प्रार्थनाले यहाँसम्म ल्याइरहेको छ प्रभु तपाईँले भन्नुहुन्छ त जहाँ छ तरी त नडर तेरो हातसम्म तेर म बसेको छु ओ प्रभु तपाईँ धन्यवाद कुरा थाहा प्रभु खोलाको किनारमा बसेर तपाईँको नाम काढेर बस्यो त्यत्रो पानी भल बाढी आउँदा पनि तपाईँले मलाई डरको आत्मा हटाइदिनु भयो लाजको आत्मा हटाइदिनु भयो एक बाटो सैतान सात बाटो दबाई राख्नु भएको छ धन्यवाद धन्यवाद तपाईँको बालकहरूलाई यहाँसम्म ल्याउनु भयो भेट्नु समय नहुने समय सबै तपाईँको हातमा छ प्रभु खाने समय नखाने समय सबै तपाईँको हात तपाईँले भन्नुभएको छ माग तिनी छु खोज भेट्टाउने छ र गत घट्याउ ढोका खोलिन्छ भन्ने कुरो थाहा छ धन्यवाद धन्यवाद सबै कुरो मिले हामी जे पनि सोद्धछन् छलफलको कुरा मिलापत्रको कुरा तपाईँलाई धन्यवाद सबै कुरो एकजना आमा हुनुहुन्छ उहाँको हामी सानो दुःख र व्यथा देखाउँछौँ उहाँ चाहिँ यस खोलाको किनारमा कालीमाटी नजिकै बल्फु नजिकै डल्लु नजिकै उहाँ बस्नुहुन्छ उहाँसँग हामी आज सानो कुराकानी गर्छौँ आमा जयमसी हजुरको नाम के हो आमा कति वर्ष हुनुभयो हजुर म 1 सालको 78 वर्षको हुनुभयो तपाईँ अहिले यो अवस्थामा हुनुहुन्छ जुन हामीले देखिरहेछौँ अहिले तपाईँको न छानो छ न टेक्ने एउटा ठाउँ छ अहिले खुल्ला आकाशमा तपाईँ बसिरहनु भएको छ 78 वर्षको उमेरको हुनुहुन्छ तपाईँ एकजना प्रभु येशूलाई अति नै माया गर्ने छोरी पनि हुनुहुन्छ यो अवस्थामा तपाईँलाई कस्तो महसुस भइरहेछ मलाई अब प्रभुको इच्छा के छ त्यही भइरहेछ मलाई कतै जानु पनि मन लाग्दैन म कसैले भनेको पनि सुन्नु पनि मन नलागे जस्तो सुन्नु त सुन्छु नै होइन मेरो हैसियत दिएर मेरो जबरजस्ती त हुँदैन नि कि अर्को इच्छा के छ त्यही हुन्छ भन्दै भन्दै गरिरहेको छु आजको दिनसम्म भोलि के हुन्छ होइन आज त यहाँ भोलि त कहाँ तिमीलाई थाहा छैन माटोको शरीर माटा मिली मरेर जाने हो भन्दै भने है तपाईँ कहाँ जन्मिनु भयो हजुर तपाईँ कहाँ जन्मिनु भयो म पाहाडमा तपाईँको पहाड घर कहाँ हो मेरो माइती पुरान धादिङ घर चलाङ इटपाइन भन्ने ठाउँमा छन त छ मेरो नाममा केही पनि छैन मेरो 13 वर्षमा बिहे गरेर 13 वर्षमा बिहे भएको 9 कोटको बाटो हिँड्नु पर्छ 8 भाइ छोरा देउरानी जेठानी देउर जेठा त 8 भाइ देउरानीहरू 8 जना थियो म चाहिँ अहिले देउरानीहरू पनि कहाँ कहाँ पुग्यो कोही मरिसक्यो तपाईँको 13 वर्षमा विवाह भयो त्यसपछि तपाईँको बालबच्चा कतिजना भयो 4 जना छोरा 2 छोरी 6 जना अहिले कहाँ हुनुहुन्छ अहिले उनीहरू बिहे काम गर्यो आफ्नो काम गर्यो खोज्यो उनीहरूले आऊ भन्छ म गएँ भने त्यही हो सपनामा लड्ने कि लड्ने घर बनाएर उनीहरू बसेको छ कोहीले किनेर बसेको छ बस्छ भन्छ अब आफ्नो आमालाई माया नगर्ने कुरा त आउँदैन नि होइन हाम्रो पनि कोकिदा हो छोराहरूलाई माया लाग्छ र त्यसो हुन्छ तैँ पनि भेटघाट गरेर सन्त बिसन्त गरेर सोधिरहेछ कान्छीहरू गरेछ
छोरासँग छोरीसँग कुराकानी जाने आउने हुन्छ तर तपाईलाई त्यहाँ बस्न मन लाग्दैन बस्न चाहिँ मन नलाग्ने फेरि कुकुर चाडा जता गइन सँगै जान्छ कुकुर कारण त्यो पनि भयो कोठा खोजेर बस्नु नि अर्का घरमा कुकुर राख्न दिँदैन हैन र यहाँ बसे पनि धेरै वर्ष भयो मलाई किन किन जान मन लाग्दैन कतै अलपत्र यस्तै अलपत्र यो टोलको मान्छेले नि यस्तै देखोस् भनेरै हो एउटा कुरा न्यायमा न्यायमा लडेको मान्छे एक महिना म त्यहाँ व्यापार गर्दाखेरि तिनवटा ढुङ्गाले हानेर एक महिना झेल कुरा एक महिना तारिख भोगे अघि नै नि एउटा दुईजना भाइ आउनुभएको थियो मैले यही कुरा गरेँ यही यही खिचेर मान्नुभयो उहाँले भनेपछि तपाईँलाई चाहिँ मानिसले झेल पनि हाले के कारणले तिनवटा ढुङ्गाले के थाहा मान्छे मारे भन्छ मान्छे मरेकै देखाएन यहाँ बोल्ने कोही पनि भएन अनि सुन्नु तपाईँ यहाँ बस्यो कति भयो यो ठाउँमा यो डल्लु होइन 25 सालमा डल्लुको पुल भन्ने यो नयाँ पुल थियो यो के हो डल्लु डल्लु हो डल्लु पुलमा तपाईँ बसेको 25 वर्ष भयो 25 सालमा यो कुनामा 1300 घर किने 1300 घर किन्नुभयो खोइ त्यो घर रुकुमवासी 46 घर थियो धनी गरिब भैँसी काट्थ्यो अब उनीहरूलाई होइन उठाए नि माघमा सुन माघ फागुन चैतसम्म हामी मिटीमा हिँड्यो फेरि सूचना आयो गरेर बिहान आयो जम्मै भागा भा आफ्नो घर रहेछ सुकुमवासी भने धनी मान्छे बसेर भैँसी काटेको थियो नि त अझै पनि कुखुरा यहाँ मारामार छ ऊ पारिपट्टि हिँड्न टोलमा भैँसी काटिरहेछ सुधार कहिले आएको छैन हुनु केही सकेको छैन भनेपछि तपाईँको श्रीमान चाहिँ बितिसक्नु भयो कि हुनुहुन्छ काम छोरो 1.5 वर्ष थियो कति वर्ष तपाईँले बालबच्चा चाहिँ कसरी हुर्काउनु भयो गिट्टा बिहाको चाहिँ यस्तै सिस्नोहरू टिप्ने खोले फाँड बाटो छैन पहिला संस्था छैन चामल भात खानुपर्छ दिन दसैँ आउनु पर्थ्यो कोदो खोले पकाएर अर्कोलोको पात गाठा पारेर टोपेर खाएको मान्छे हो माइतमा होस् घरमा पनि बाहिर जान त भएन यो सुन्नु यो बाटो बनाउँदाखेरि त तपाईँलाई चाहिँ अनि त्यहाँका यहाँको चाहिँ मान्छेले भन्नु नगरपालिकाले केही भने भनेन तपाईँलाई नगरपालिकाले त कहाँ समातेर लग्यो नि कुनातिर चेप्नु हामीले होइन भनेर तेरो टोलले गरे भने क्या अनि तपाईँको सामान त फ्यालिदिउँ किचेरो एकदमै खोलामा त्यत्रो भात बगानबाट खै सामान त 12 पोस्टाल पुग्ने रहेछ भनेर भन्यो 12 पोस्टाल खाना यहीँ पकाउनुहुन्थ्यो यहीँ खान्थ्यो यहीँ खाने यहीँ बसिन्थ्यो यहीँ खाने यहीँ भन्यो तपाईँको सामान कति लाखको चाहिँ नष्ट भयो 12 पोस्टालाई पुग्ने रहेछ भनेपछि कति कति अनि खोइ त त्यो सामानहरू कहाँ जम्मै कहाँ कहाँ पुग्यो पुगिएर गयो ऊ कोही त छ सामान कोही ऊ त्यहाँ अस्ति भ्यानीले त्यो त फालिदियो डोजरले पुगिएर गयो कोही धेरै खति भयो धेरै धन्न म बोलेर बस्नु सकेको छ के के थियो सामान जति कुरा गरेन चाहिँ थियो नि कति थियो कति मलाई चाहिने 50 त थियो नि अब 12 पोस्टालाई पुग्ने रहेछ भनेर नगरपालिकाले अनाज गरिन्छ हामीले होइन भने तेरो टोलले गरे यो ठाउँमा पुगेर ढुङ्गाले हानेर मलाई झेल लगे त मान्छे मारे भने फोहोर नगर भन्ने मेरो बानी उनीहरू कहाँबाट नेपालीले नेपाली चिनेर नचिने कारणले म यस्तै भनिरहेको छु कि आजसम्म बुढी भएर नि मलाई लोभ त होइन हो कि उनीहरूलाई पनि यहाँ किनभने इज्जत होस् भनेर किरा जान्थ्यो त्यो पर्दामा घरको पर्दामा किरा झिङ्गा बस्थ्यो उछर उम्रे किरा हुन्थ्यो यो गाउँदेखि ढल आउँदाखेरि मैले त्यो ढलमा म यहाँ नबसे भए ओडा चौकी फोहोर जान्थ्यो होला ढल फुन्निएर म यति अनाज गरिरहेको छु तर कुटै पिटै धेरै खाएँ एक महिनासम्म त्यहाँ त्यो फोहोर फाल्न लाएर कुल्ली लाएर फोहोर फाल्न लाएर घर बनाउन्थ्यो है तेह्रहरूको घर बनाउँदाखेरि केही भनेन धुरी उभिएपछि केही भनेन अनि पछि फोहोर नगर भन्दाखेरि त्यही हो हाम्रो फोहोर फालिठामा घर बनायो भने कुट्न आउने एउटै घरको 30 वटा नियोजन भएको 30 वटा नियोजन कुटिया कुटी गर्ने यो कुखुराको अनि तपाईँ चाहिँ क्रिस्चियन हुनुहुँदो रहेछ तपाईँ क्रिस्चियन कसरी हुनुभयो धेरै दुःख आयो नि झैझगडा आयो कुटपिट आयो बिरामी हुन्थ्यो भूत पिरेत लाग्थ्यो बिहान उठेर धर्म गाउँदेखि धर्म गरे त हो नि छातीबाट डबली खरिमाइली दुसिनी नलाङ सलाङ भन्ने ठाउँमा जम्मै यो टुबिला जति मान्छे फू फू गर्नु लाग्ने मान्छे हो है अनि बुढा बितेपछि थरसरी हुर्काउँदै हुर्काउँदै पढाउँदै अनि थरसरी बिहे गरेपछि म छोरी लिन आएको 9 वर्षको बाटो
माइती गाउँ मा दिएको थियो अब पहिला पहिला रीति थियो नि रीति रिवाज एउटै कुवाको पानी खानु हुन्न चैती पानी भन्थ्यो है चैती पानी खानु हुन्न भनेर चाहिँ छोरी लिला मान्छे छोरी भेडाको बुट्टा बाटे हेर्न छोरी गएँ अनि म यही काठमाडौँमा छोरी लिन मान्छे म आज पैसा छैन चैत चैत बैशाख जेठ असार मेरो फार्ममा एक पैसा नभएको कारणले म यति यहाँसम्म आइदिएन घर जाने बाटो पनि चिने छैन अनि त्यस्तै ल एउटा पद पढ्नुहोस् त आमा फेरि पद पढौँ है हेर्नु न आमा सुन्नु अनि तपाईँले सुसमाचार कसले सुनायो हजुर सुसमाचार तपाईँले कसले सुनायो सुसमाचार यहाँ पार्टी थियो एउटा चरी बजे भन्ने चरी बजे बुढी आमा थियो यस्तै मजदार जग्गा उहाँ हुनुहुन्छ अहिले उहाँ चाहिँ अहिले हुनुहुन्न ज्ञानेश्वर चर्चमा यस्तो हुनुभयो स्वर्ग जानुभयो उहाँले नै लय कसरी लय भने म त्यहाँ व्यापार गर्थेँ रुख फेदमा म दही झगडा झेल कुरेर आएपछि मलाई दिक्कै भयो अनि बजी तपाईँ कहाँ गयो भने चर्च गएको भन्यो है हजुर चर्च भने क्या भने मन्नाली मन्नाली भने क्या ल हिँड्न हेर्नु भनेर हिँड्न हेर्नु भनेको कारणले म शनिबारको दिन गएको हो शनिबारको दिन गए पहिला चाहिँ हेरेँ हेरेँ भएँ त्यहाँबाट अर्को हप्तामा फेरि आयो शनिबार बजे के गर्ने जानुपर्छ भने अनि दुई हप्ता गएको थिएँ अलिकति बुझ्यो तिन हप्ता जाँदाखेरि बाउ मर्दाखेरि छोराहरूले क्रिया गर्नु पऱ्यो है सात दिन भात राख्नु पऱ्यो मलाई पनि खुवाउनु पऱ्यो ओके होइन अनि मैले सेतो लुगा लगाइसक्यो होइन त्यस्तो गर अब म मऱ्यो भने त छोराहरूले यस्तो गर्नु नपर्ने रहेछ भनेर यति मैले एक ऐठम काटेर मसँग परु बोल्नु भयो है सुन्ने भएको छ अनि परुले के भन्नुभयो बोल्दाखेरि अनि धन्यवाद छोरी त अघि नै भने नि यहाँ धन्यको हो धन्यको डुक्टको पछि लागेन अघि होइन अनि शत्रुहरूको बैठकमा बसेनन् डुक्टा कुरा मैले सुनेन नि यहाँ पढ्छु तिमीलाई सुन न आमा तपाईँ जब परुमा जानुभयो विश्वास गर्नुभयो अनि तपाईँको जीवनमा परिवर्तन के भयो उहाँले म निको भएँ अरूलाई पनि निको पारेँ मैले हात राखेर प्रार्थना गर्नु भएँ रोगी बिरामीलाई बौला पाकाललाई निको भयो निको भयो भोट पिरियडहरू भाग्यो अनि तपाईँलाई के भयो के भएको थियो मलाई त्यस्तै डुल्ला लाग्ने भन्ने अब चर्च नजाँदाखेरि म भगवान् भनेर ढोक्थेँ भगवान् भनेर ढोक्थेँ कि बिहान चार बजी उठेर रङ्गो घुमेर सभापति निन्थान गणेशान भीमसिन्थान घुमेर आउँदा उज्यालो हुन्थ्यो अब यस्तै काम गर्नु पऱ्यो खानु पऱ्यो भन्यो फेरि यता दुख्यो यता यता सलाह हाने दुख्यो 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 ढल्यो ज्वरो आयो अनि अब धामी भाषा जानु पऱ्यो भने पैसा कता हो होइन चामल कता हो पैसा चामल धामीलाई बेचा जति हामीलाई भयो र त्यसरी रोगी बिरामीहरूलाई निको हो नि कारण त्यो रहेछ के हामीले जाँड रौसी खान्थ्यौँ मैले खानु खाएन नखाँदै परुलाई नि शुद्ध हुनुपर्दो रहेछ सत्यनारायण पूजा लाउँथ्यो संसारीमा एकछिनको लागि भरे बाहुन आउँछ है चोखर्नी त गर भनेर लिप घस गरेर चाहिँ जाँड रौसी नि पर राख्छ होइन अनि बाहुन आएर चाहिँ त्यहाँ वेद पढेर सामग्री गरिसक्छ र सिद्धिएपछि नैवेद होइन पञ्चमी खाएर अनि बाहुनलाई घर पठाइदिन्छ पठाइसकेपछि अनि त्यहाँ बस्नेहरूले पनि सबैले ल इष्टमित्र भनेर पाहुनाहरूलाई बोलाएर पञ्चमी खुवाएर अनि चाँड रौसी खाएर भोज गर्छ नि एकछिनको लागि विचार रहेछ है सत्यनारायण पूजा संसारीमा र अहिले हामीले चाहिँ उहाँले लिनु नाउन्जेल यो आँखा बनाएछ उहाँले कान बनाएछ उहाँले न हो बोल्ने मुख नाकमा फु गरेर सास पुग्ने परमेश्वरै रहेछ भन्ने कुरा बुझेँ र काम गरेर खाऊ नगरे नखाऊ हात खुट्टा दिनुभएको छ होइन अनि धनी गरी मिलेर मेरो नाममा श्रुति प्रशन्त चढाउ शनिबारको दिन भेला भएर भने भन्ने कुरा नि थाहा छ भन्नु सबै धन्यवाद अनि यहाँ त्यस्तै बुझेर म बुझ्दै आएको हो है म कति वर्षमा तपाईँले विश्वास गर्नुभएको 35 वर्ष 35 वर्ष तपाईँले विश्वास गरिरहेको हजुर पहिला पहिला यो लकडाउन नहुँदा भाइरस लाग्दाखेरि चर्च रेगुलर जानुहुन्थ्यो सधैँ जानुहुन्थ्यो सधैँ जान्छु कुन चर्च जानुहुन्थ्यो भैँचालो आएपछि म 2 वर्षसम्म म पाहाडमा मेरो माइती गाउँमा हुँ बाइबल बाइबलको किताब र भजन किताब त्यही ठाउँमा छ अनि मलाई अब फेरि पनि के हुने भनेको छ गडबड त्यो ठाउँमा म जानै पर्छ मेरो माइती गाउँमा बाइबल अध्ययन राख्थेँ मैले है अनि त्यहाँ शनिबारको दिन शुक्रबार जान्थेँ शनिबार अध्ययन गरेर है प्रार्थना गरेर
शुक्रबार जाने मेरो छोरी टेट छोरी घरमा बस्ने शनिबार मेरो माइत जाने यस्तो गोलगर ओलोडाँडा पर जान छ अनि त्यहाँ गएर आराधना गर्ने भजन गाउने अनि यस्तै गरेर वचनहरू दिने 10-15 जना भइरहेको थियो अहिले मेरो बाइबल उही छ भजन किताब र बाइबल उही छ मैले यसरी दिने गरेको थियो अनि अहिले 2 वर्ष भयो गएको छैन है सहायताको निम्ति बिहानको प्रार्थना आफ्नो छोरो असलमदेखि भाग्दा दाउदको भजन एक हे परम प्रभु मेरा शत्रुहरू कति धेरै छन् मेरो विरुद्धमा उठ्नेहरू धेरै छन् मेरो विषयमा धेरैले भनिरहेछन् रे है परमेश्वरले त्यसलाई सहायता गर्नु हुने छैन है हामीलाई सहायता गर्नु हुने रहन्छ हाम्रो हृदय चोखो हुनुपर्ने छ शुद्ध हुनुपर्ने पाप चितवन नहुने रहेछ अर्कालाई नराम्रो बोली नगर्ने रहेछ के हामी हाम्रो बाउ एउटै हुनुहुन्छ स्वर्गपेठी भनौँ स्वर्गपेठी नहुँदादेखि परम्परादेखि आएको परमेश्वर पुस्तालो पुस्तालो हुने परमेश्वर रहेछ र उहाँले स्वर्ग नहुँदा पृथ्वी नहुँदा फेरि यो पानीमाथि ज्योति बालेर हिँड्नु हुँदो रहेछ भन्ने कुरा उत्पत्ति बाइबल अर्थमा अनि आफ्नो ज्योतिमा चाहिँ उज्यालो दयाँ बयाँ अँधेरो यो अँधेरोलाई कसरी उज्यालो बनाऊँ भनेर चाहिँ स्वर्ग होस् भने हुन आएछ पृथ्वी होस् भने हुन आएछ र हुन आइसकेपछि दिनलाई घाम र रातलाई जुन तारा छुट्याउनु पऱ्यो नि अनि खोला नाला डाँडकाँडा रुखपात झार वनस्पति बिउ खानु हुने नहुने छुट्योस् भन्दा छुट्टिएको छ हो चराचरिङ्गी पशु पन्छी भुसुनाम धरी र वृद्धि हुँदै जाऊ भनेर चाहिँ सानो ठुलो प्राणी हामीले उहाँलाई बनाउनु भएको आकाश सधैँ बेग हान्दै जाँदा परमेश्वर खुसी हुनुभयो हामीलाई पनि उहाँले दिएको छोराछोरी राम्रो भयो भने हात खुट्टा अपाङ्ग भएन भने बोली फुट्यो राम्रो भयो भने हामी खुसी हुन्छौँ होइन र अनि त्यस्तै त्यही कारणले परमेश्वर खुसी हुनुभयो अब सबै कुरो हुन आयो अब के बनाऊ भनेर चाहिँ मान्छे बनाउँछु भनेर सुन बनाए बोलिन्छु चाँदी बनाए बोलिन्छु सास पोसेर लिन्छु बनाऊ कि नबनाऊ भन्दा 6 दिन बित्यो 7 दिनको दिन माटो टिपेर गोटीपेटी छाँटी आफ्नै मबाट हेरेर छोरा मान्छे बनाएर पृथ्वीमा राखेको रहेछ अनि पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर जाँदै आउँदै हेर्दै गर्दा एउटा एउटै देखेर तिमी जति हेरे नि एउटाको एउटै भयो म कहाँ औ तिम्रो देब्रे करङ निकालेर तिमीलाई सहारा साथी बनाइदिन्छु भनेर हामी छोरी मान्छे देब्रे करङ फेरि माटो भरेर नाकमा पुगे बोल्यो त्यहाँदेखि 2 जना बारेछ तिम्रो 2 जना अब सुन्दर बगैँचामा बसेर फल खाएर बस है असल बोटको नखाऊ कमसल बोटको खाऊ भनेर आज्ञा दिँदाखेरि छोरा मान्छे जाँदै ल्याउँदै खुवाउँदै गर्दा केही पनि भएन केही आएन छोरी मान्छे अलिकति एक मात्राले घटी बढी रहेछ है 1 सयले अब छोरी मान्छेले माया गरेँ म जान्छु आज दिनमा चाहिँ कति जाने भनेर जाँदाखेरि सर्पले सराप भयो छल गरे है सर्पले अनि ए मनुखे त्यो फल किन नखाएको सुन्दर फल खाऊ भन्दा परमेश्वरले भने म जस्तो हुनुपर्छ त्यो फल नखाऊ भन्दाखेरि अनि खान्न त्यो हामी नखाने भन्दाखेरि खाऊ खाऊ परमेश्वर जस्तै हुन्छ भने झुट्टा बोल्यो नि त सर्पले झुट्टा बोलेपछि अनि हुन्छ त भने छोरी मान्छे होइन राम्रोदेखि त्यही ल्याउँछ नि त्यो अनि छोरी मान्छे ल्याएर चाहिँ छोरा मान्छेलाई नखाउँ त्यो पनि हुन्छ अरे खाउँ किन ल्याएको परमेश्वर नखाऊ भनेको रुखको नखाऊ किन ल्याएको भन्दा खाउँ खाउँ के हुन्छ त भने खायो अनि परमेश्वरको वस्त्र सत्यको वस्त्रले ढाके थियो है अनि त्यो फल पनि खायो उहाँको वस्त्रले छुट्यो पाप भयो है शरीर देखेर अनि त्यस्तो भएर अब कहाँ लुक्ने हामी परमेश्वर आउनुहुन्छ हामी कहाँ लुक्ने भनेर बगैँचा लुकेर बस्दाखेरि बगैँचा लुकेर बस्दाखेरि परमेश्वर आएर ए आदम हावा तिमीहरू कहाँ छौ म कहाँ आऊ भन्दाखेरि हामी कसरी आउने नाङ्गै छौँ नखाउँ भने रुखको फल सर्पले खुवायो हामी कसरी आऊँ भन्दा अझै आऊ भनेर बोलायो माया गरेँ यस्तै हजुर आउनु माया गरे जस्तै अनि आऊ म कहाँ आऊ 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 छिटो आऊ भन्दाखेरि निबरङ पातले शरीर ढाकेर आउँदाखेरि अनि घामले सुकेर नाङ्गै भयो अनि प्रभुले भने के भने तिमीहरू नखाऊ भनेर रुखको फल खायो तिमीहरू मर्छ म जस्तो हुनु सक्दैन है त्यो मर्छ र तिमीहरूलाई मान्छेको बास राखिदिन्छु पालन पोषण गर तिमीहरूको
हुँदैन मेरो हुन्छ भने यो कुरा बुझेर म छोराछोरीबाट पनि है मैले यही गभइदिया छु र सर्पलाई सरप सराप परेर त जिन्दगी भुँडी घिसारेर हिँड्नु परोस् कुर्कुटसम्म डसेर सर्पलाई पनि सराप पऱ्यो मान्छेलाई पनि सराप पऱ्यो र हाम्रो लागि उहाँ मर्नुभयो कुर्कुटमा टाँगिनु भयो रगत बगाउनु भयो उहाँको रगतले मात्रै क्षमा हुन्छ मान्छेको रगतले क्षमा हुँदैन हुँदैन कुखुरा खसी बोका पशुको रगत पनि क्षमा नहुने रहेछ नहुने रहेछ र परमेश्वरको रगतले मात्रै हामी क्षमा हुने रहेछ अनि मैले 32 दिन 1.5 वर्ष मैले 32 पाएँ अनि छिटै बुझेर त्यसरी अनि मैले प्रार्थना गरेँ त्यो जम्मै कामदोरो कामेर बौसी लागेको यस्तो है पहिला पहिला हाम्रो बाबुबाजेले मुक्ति आधार खोजेको राम्रो ढुङ्गा टिपेर छिनोले खोपेर रहेछ हो कि होइन हामी त्यही भगवान् भनेर हामी भुलेको हो